बाघको मुख खाए पनि राते नखाए पनि राते भने जस्तै हामीलाई थाहा थियो सुताई कस्तो थियो भन्ने, तर पनि बोल्नु त केही थिएन किनभने एकपटक फुलचौकीमा आफ्नै डिफेन्समा लगाएको बमले एकजना सिपाहीको खुट्टा नै उडाएको थियो। त्यो अवस्थामा पनि लप्साबले ए भाइ के भयो भन्दा केही भएको छैन साहब भन्थ्यो, जुन मेरा आँखैले देखेका थिए। यस्ता घटना आर्मीका लागि त सामान्य हुन्, क्यापसाबले सुरु गर्नुभयो गोडाफाट विश्राम। त्यसपछि भन्नुभयो ल भाइ हो म धेरै कुरा केही नै भन्दिनँ, तिमीहरू कतिजनाले लडाइँ लडिसकेका छौ, सबैजनाले तालिम लिएकै छन्, अहिले हामी बाटो निर्माण गर्नको लागि खटिएका छौँ, सबैलाई थाहा नै छ। झन् हाम्रो पल्टन त नयाँ नयाँ ठाउँमा बस्दै आएको पनि छ, हामीलाई यहाँ खटाउनुमा हामी सबैभन्दा योग्य पल्टन भएर नै हो, हामी ब्याटल टेस्टेड फोर्स हौँ। ल भन् त काला हो कि होइन, क्याप्साबलाई मेरो योग्यता र दक्षता राम्रोसँग जानकारी थियो, म उहाँभन्दा पनि बढी पढेको, कहिलेकाहीँ मलाई बोलाएर पढाइ सम्बन्धी पनि छलफल गर्नुहुन्थ्यो। एउटा लडाइँमा म र क्याप्साबसँगै थियौँ, क्याप्साबले मलाई त्यो समयदेखि राम्रो चिन्नुहुन्थ्यो। मलाई अगाडि बोलाएर लमजुङमा भएको भिडन्तको वर्णन गर्न भन्नुभयो, मैले दुई मिनटमा सबै वर्णन गरेँ। त्यो दिन पनि उहाँले भन्नुभयो हेर भाइ हो आफू बाँचेर देशलाई बचाउनु छ, त्यसैले दिनरात नभनी डिफेन्सको काम गर्नुपर्छ, हामी बाँचे नै सबै कुरा देख्न पाइन्छ, सधैँ यो अवस्था रहँदैन, कुनै दिन शान्ति पनि हुन्छ देशमा, सूर्य चुरोट तान्दै मेम साहबहरूसँग डान्स गर्ने दिन पनि आउँछ, एक सेक्टरभन्दा 20 मिटर माथिबाट एउटा खाल्डो खन्नु पर्यो, हेर यहाँ माथिबाट ठुला ढुङ्गा लडाएमा सिधै हाम्रो ब्यारेकमा आइपुग्छ, यो त्यसलाई रोक्नको लागि खाल्डो पहिलो आवश्यक छ। हामीसँग 100 जना विकास निर्माण पल्टनको पायनियर टोली छ, हामीमध्ये लडाकु 100 जना छौँ। 14 गते हामी सबैजना अलिसम्म भएको ठाउँमा हेलिप्याड बनाउने तयारी गर्दै थियौँ, किनभने हेलिकप्टर यहाँ बस्न सक्यो भने हामीले सामान बोक्न जानु पर्दैन थियो, त्यहाँ हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ थिएन, जमिन साह्रै भिरालो थियो, हेलिकप्टर लगभग 4 किलोमिटर टाढा खेतमा बस्थ्यो, त्यहाँबाट सामान बोक्दा बोक्दा दिन बित्थ्यो। त्यो हेलिप्याड खन्न लगभग 60 जना खटिएका थियौँ, पायनियर पल्टनमा काम गर्ने सबै विज्ञ थिए। त्यो ग्राउन्ड खन्ने क्रममा एउटा प्रेसर कुकर बम पनि फेला पर्यो, मेरो पिगको चुच्चेले प्रेसर कुकर बमको माथि छोएछ, प्याट्टा आवाज आयो, 2 मिटर माथि आगोको मुस्लो उठ्यो, हामी सतर्क थियौँ त्यसले हामी कसैलाई पनि असर गरेन। छापामारहरूले 11 ब्याचसम्म तालिम सकेका बुझियो, त्यहीँ हामीले 4 जोर कम्ब्याट एउटा ठुलो दमा 4 वटा सकेट बम पनि फेला पार्यौँ। यो ठाउँ मध्यपश्चिम तथा सुदूरपश्चिमको केन्द्र नै रहेछ, त्यसैले त्यो ठाउँलाई हामीले कुनै हालतमा पनि जित्नु थियो। हेलिकप्टरले तारबारका सामान ल्याउँदै थियो, हामी तुरुन्तै लगेर डिफेन्स तयार गरिहाल्थ्यौँ। हामीले हतार हतारमा ग्राउन्ड तयार गऱ्यौँ, 19 गते हामी बसेको ठाउँलाई हान्छन् भन्ने गाई गुई थाहा भयो, यो कुरा हामीले काठमाडौँमै हुँदा पनि सुनेका थियौँ। त्यसको लागि हामीले धेरै डिफेन्स तयार गर्नु थियो, सधैँ राति स्ट्यान्ड 2 अर्थात् लडाइँको लागि तयारी अवस्थामा बस्नु पर्थ्यो, हिन्दी फिल्म ट्याङ्गो चाली जस्तै। एक दिन लडाइँ पर्छ भन्ने निश्चित जस्तै थियो, त्यो रातमा बुट नखोली सुतेँ। राति 12 बजेतिर राइफलको आवाज आयो, म उठेँ र हत्तनपत्त गोलीगट्टा बोकेर पोस्टमा पुगेँ, म मेरो पोस्टको कमान्डर थिएँ। तर त्यो 19 गतेको रात टर्यो, लडाइँ परेन, हुँदाहुँदा 23 गतेको दिन आयो, हामीले ब्यारेक खडा गरेको पनि 13 दिन थियो यो। हेलिकप्टर आयो र भित्रै बस्यो, ग्राउन्ड सानो भएकोले अप्ठ्यारो गरी बस्यो, टेक अफ गर्दा पनि ढिलोसम्म हेलिकप्टरका पङ्खाहरू घुमिरहे। दोस्रो पटक हेलिकप्टरभित्र बसेन, लगभग 4 किलोमिटर टाढाको खेतमा बस्यो, समय 1530 बजिसकेको थियो अर्थात् 3:30। सिटी बज्यो, सबैजना जम्मा भयौँ, जतिसक्दो सबैजना गएमा एकैपटक सामान ल्याउन सकिन्थ्यो, ड्युटी र भान्सामा भएका बाहेक सबैजना सामान लिन गयौँ। 4 जना हेलिकप्टर सुरक्षाको लागि बाहेक सबै खाली हात नै थियौँ, सामान ओसार्न गएका मजदुर जस्तै। त्यहाँ हाम्रो ठुलै भुल चाहिँ भएकै हो, कम्तीमा पनि 20 जना हतियार टोली साथमा हुनुपर्थ्यो। MI-17 हेलिकप्टरले 2 पटकसम्म ओसारेको सामान टन्नै थियो, यसपटक कर्नल साहब पनि आउनुभएको थियो। कर्नल साहब हाम्रो कमान्डिङ अफिसर नभएर बाटो निर्माणको कमान्डर हुनुहुन्थ्यो, तर उहाँ पनि पैदली फौजको लडाकु नै हो। छापामारले माथितिरबाट घेरिसकेका रहेछन्, 81 पटटट्ट आवाज आयो, माथितिरबाट फायरिङ भएछ, हामी खाली हात जति सक्यो छिटो ब्यारकमा जानु थियो। क्याप्साबले कर्साबलाई पुरा सुरक्षा दिँदै ल्याउनु भएको थियो, 4 जना राइफल बोकेका मध्ये 1 जना मात्र क्याप्साबसँग हुनुहुन्थ्यो, म पनि साथमै थिएँ। क्याप्साबले मलाई भन्नुभयो जा काला छिटो दौडेर ब्यारेक छिर, हतियार बोकेर कोही यता आओ, कोही ब्यारेक सुरक्षा गर, सबैजना खाली हात आएर गल्ती गरियो। हस साहब पिर नगरिस्यो,
म जसरी पनि हजुरहरूलाई लिन आउँछु। म कुद्न थालेँ तर डर भने असाध्यै लागिरहेको थियो। हामी भएको ठाउँबाट ब्यारेक देखिँदैन थियो, माथिको बाटो जान मिलेन। छापामारले गोली हानिरहेका थिए, ब्यारेक देखियो, सबैजना बेजोड कुदिरहेका थिए किनभने त्यहाँ 10 मात्र बन्दुक बोकेका छापामारले हामीलाई मार्न सक्थे। तर छापामार पनि सरप्राइजमा परे वा आँट गरेनन्। सायद हामीसँग बन्दुक छ भन्ने सोचे होलान्। यो अवस्थामा तिनले ब्यारेकतर्फको बाटोमा कभर गरेका भए हामी आधा घन्टामा सखाप हुन्थ्यौँ। त्यो दिन भगवान्ले हाम्रो साथ दिए, ठुलो भाग्यले हामी बाँच्यौँ। ब्यारेकबाट फायरिङ भइरहेको थियो। एकजना भान्सामा काम गर्ने सिपाही जुन मेरा दाई टोली थिए अङ्गद, उनले माथितर्फ मेसिन गन भटटट्ट पारे। यसको अर्थ थियो, ए भाइ आइज, म कभर फायर दिन्छु। हामी तिनजना जहाँ पनि साथमै हुन्थ्यौँ। हुन त दुईजना मभन्दा सिनियर थिए, अङ्गद हिक्मत र शिव अर्थात् म। हामी तिनजना भयौँ भने लडाइँ एक्लै भ्याइदिन्थ्यौँ जस्तो लाग्थ्यो मलाई। पहिले हामी तिनैजनालाई एकै सेक्टरमा जान दिएनन्। उनको कभर फायरको सहयोगले म ब्यारेकभित्र छिरेँ, हतार हतार बङ्करबाट राइफल निकालेँ, ब्रस्ट मोडमा लगाएर ट्रिगर दबाएँ। 3-3 राउन्डको ब्रस्ट फायर भयो। मैले जिपिएमजी पोस्टमा गएर तिनका निशानामा टाउकै नउठाउने गरी हाने। छापामारहरू लुके, टाउको लुकाएर हान्न थाले। हाम्रा थप साथी ब्यारेकमा छिरे। मेरो अर्को साथी आइपुग्यो, हिक्मत। हामी तिनजना सँगै भयौँ, पुरै जोस भरिएर आयो। मैले जिपिएमजी हिक्मतलाई दिएँ। म क्यापसाबको टोलीलाई लिन जान लागेँ। क्यापसाबले करसाबलाई पुरै चारैतिरबाट छेक दिए, ब्यारेकभित्र छिराउनु भएको देखेँ। मैले दुश्मनतिर फायरिङ गरिरहेँ। ओइ काला, माथि जाऊ एक सेक्टरमा, त्यो सबैभन्दा खतरनाक छ, क्याप साहबले भन्नुभयो। मलाई यो लडाइँ पुरै नसा जस्तै लाग्यो। अरू हेलमेट लाइफ ज्याकेट लगाएर हिँडेका थिए तर म त चप्पल र खेल ड्रेसमा थिएँ। 3 पोस्टमा पुगेँ, गन निकालेर बाहिरैबाट स्ट्यान्डिङ पोजिसनमा कभर फायर दिएँ। सबैजना माथि पोस्टमा पुगे। मेरो 4 पोस्ट भिरतर्फ थियो, अहिले त्यता लडाकु आएकै थिएनन्। त्यसैले म फुर्सदिलो थिएँ। कोतमा राउन्ड लिन गएँ, 2 झिकेर 1600 गोली मेरो पोस्टमा राखेँ। मोटर फायर नै कसैले गरेनन्। माथि बसेको दुश्मनलाई मोटर हान्नु थियो, त्यही फाइदा उठाएर दुश्मन नजिकै आइपुगिसकेको थियो। त्यहाँ थोरै मात्र गल्ती भयो भने हाम्रै साथी मर्लान् भन्ने डर थियो। लगभग 80 हान्नु थियो। कोतमा गएँ, मोटारको बम बोकेर मोटार पोस्टमा पुगेँ। मेरो सास बढ्यो, शरीर रिसले काँप्यो, मैले लगाएको चप्पल पनि फालिदिएँ। त्यहाँ रगतले लथपथ खेल ड्रेसमा आफ्नै साथीको लास थियो। मलाई त्यो दृश्य देखेपछि ठुलो चोट लाग्यो। हाम्रो साथी मरेको त के घाइते पनि छैन भन्ने लागेको थियो, अरू कसैलाई पनि थाहा थिएन। जो बम ओसार्न जान्छ त्यसैले मात्र देख्थ्यो कि, मोटार फायर गर्ने टिमले मात्र। धेरै हल्ला गर्ने कुरा पनि थिएन, त्यसले मोरालमा असर गर्थ्यो। करसाबले ताकी ताकी गोली हानिरहनु भएको थियो। मलाई बोलाउनु भयो र भन्नुभयो, हेर त ती हाम्रा मान्छे हुन् कि होइनन्। मलाई सबै साथीभित्र छिरेको यकिन पनि भएको थिएन, सबैले ड्रेस लगाएका पनि थिएनन्। करसाब त्यो दिन मात्र यहाँ आएकोले थाहा हुने कुरै भएन। मैले यसो हेरेँ, ती हाम्रा साथी थिएनन्, सबै दुश्मन थिए। करसाब र मैले गोली बर्सायौँ, त्यहाँबाट कोही भागे कोही हतात भएको अनुमान भयो। करसाबले त जा बम ओसार भन्नुभयो। गोली चलेको समयमा हिँड्नु भनेको खतरनाक थियो। म पहिला पनि लडाइँ लडेको ब्याटल टेस्टेड सोल्जर थिएँ। म त्यो ठाउँतिर गएँ। छापामारले ब्यारेकमा लगेको पानीको पाइप काटेछन्। नालापानी किल्लाको जस्तै लाग्यो। लडाइँको अर्थ नै जित्नुहुन्छ जे जस्तो भए पनि, त्यसैले होला पानीको पाइप काटेछन्। ब्यारेकमा पानी स्टक थियो टन्नै। ठुला ठुला 3 हिलटेकमा भरेका थियौँ। माथि एक सेक्टरमा कोही पनि कमान्डर आएनन्। लडाइँ परेकै त्यही सेक्टरमा थियो, त्यसको कमान्ड मैले गर्न थालेँ। हेर साथी हो, तिम्रा घरमा श्रीमती होलान्, छोराछोरी होलान् र कसैका गर्लफ्रेन्ड पनि होलान्, तिनका लागि लड, बाँच्नका लागि लड। मेरो त कोही छैन, म मरे पनि कसैलाई पिर छैन, मुखले भन्थेँ तर भित्रभित्र नीलमको याद आइरहन्थ्यो। पर्सबाट उसको फोटो निकालेर हेर्थेँ र त्यसैलाई भन्थेँ, पिर नगर, म त्यसै कहाँ मर्छु र, तिमीलाई बाचाजो दिएर आएको छु। छापामारलाई मुखैले गाली गरियो, लडाइँमा गाली पनि जायज हुन्छ। छापामारहरूमाथि डाँडाबाट कराए, ए भाडाका टट्टु हो, साई अमेरिकी सेना हो, बन्दुक फाल नत्र तिमीहरू एकजना पनि बाँच्ने छैनौ। हामी करायौँ, हे आतङ्ककारी लुटेर आओ, आओ लड्न। खालि कन्डम पड्काएर लुटेका हतियारले र ती बिग्रेका ग्रेनेडले कति नै लड्न सक्छौ, ल खाओ गोली। भटटट्ट गोली हानियो। तिनले आफैले बनाएका डिस्चार्ज कपबाट बम फाले। हाम्रो जवाफमा मोटारले पुरै लास उडाएको दृश्य देखिन्थ्यो। जहाँ जहाँ मोटार धसिएर खाल्डो बन्छ त्यसैमा गएर लुक्थे छापामारहरू। राइफलको आवाज प्याटटट्ट, मेसिन गनको भने ड्याङ ड्याङ सुनिन्थ्यो। जिपिएमजीको आवाज भटटट्ट गर्थ्यो। बमको आवाज ढ्वाङ ढ्वाङ थियो। ग्रेनेडको आवाज झ्याइँ झ्याइँ हुन्थ्यो। सकेटको आवाज चुइँ गर्थ्यो। AK-47 जुन छापामारसँग थियो भर्र गरेर आउँथ्यो। चारैतर्फ फरक फरक आवाज मात्र थियो।
लगभग लडाई सुरु भएको पनि 3 घन्टा जति भएछ। हेलिकप्टर आयो र आकाशमा तोरा बोरा हान्न लाग्यो। क्याप साहबले सेटबाट हेलिकप्टरलाई लोकेसन दिँदै हुनुहुन्थ्यो। हेलिकप्टर घुमी घुमी फायरिङ गरिरहेको थियो। कतिखेर एचएमजी त कतिखेर बमबार्ड गरिरहेको थियो। बम हानेर पनि के गर्नु र, चारैतिर ठुल्ठुला पहाड जत्रा ढुङ्गा थिए। हेलिकप्टर पनि डरले होला, निकै माथि थियो, खालि नाम मात्रको। तैपनि दुश्मन लुक्न थाले। हाम्रो फौजलाई परिचालन गर्न सजिलो भयो। हाम्रो सेक्टरमा लप्साप पनि आउनुभयो, आफ्ना आफ्ना पोस्टमा जान आदेश आयो। हुद्दा साहब बोलाउन आउनुभयो। ए भाइ, तिमीलाई लप्सापले बोलाउनु भएको छ? हस् साहब, म जान्छु। म लप्सापको नजिकमा गएँ। ए भाइ, तल गएर पासवर्ड लिएर आऊ। फेरि भन्नुभयो, भाइ तिमीले मात्र सक्छौ, जाऊ। मलाई अरूको विश्वास नै लाग्दैन। हस् साहब, म गएँ, पासवर्ड लिएर लप्सापलाई दिएँ। त्यो पासवर्ड सबै पोस्टमा बाँडियो। हेलिकप्टर धेरै माथि आकाशबाट फायरिङ गरिरहेको थियो। हेलिकप्टरको आवाज रोकिएको मात्र के थियो, भटटट्ट भइहाल्यो। बिस्तारै रात पर्दै गयो। रातमा हाम्रो आशा भनेको नै इयर सपोर्ट हुन्थ्यो। दुश्मनको सङ्ख्या हामीलाई थाहा हुन्थेन। ती 1,000 पनि हुनसक्थे, 1,00,000 पनि, तर हाम्रा सबै गतिविधिको जानकारी थियो उनीहरूलाई। हाम्रोतर्फ 1 जनाको मृत्यु मात्र भएको थियो, 1 जना घाइते हुनुहुन्थ्यो। लप्सापले मलाई फेरि बोलाउनु भएछ 9 बजे। म गएर सेटको ब्याट्री लिएर आएँ। त्यो ब्याट्री बुझाएर आउन मात्र के लागेको थिएँ, हाम्रो मोटार पोस्टमा बम खस्यो। बम लागेर लप्साप घाइते हुनुभयो। बम पनि कस्तो ठाउँमा लाग्यो भने लप्सापको गुप्ताङ्ग नै उडाइदियो। उहाँ बोल्न पनि सक्नुहुन्न थियो, सकि नसकी भन्नुभयो, अब पोजिसन चेन्ज गर, दुश्मनले यो पोजिसन पत्ता लगाइसक्यो। म लप्सापलाई मेडिकलमा छोडेर गएको थिएँ। उहाँले मलाई, ल बाबु तिमी तुरुन्तै माथि जाऊ र मोटार पोजिसन परिवर्तन गर भन्नुभयो। म माथि गएँ, पोस्ट चेन्ज भन्दै थिएँ। म बम बोकेर निक्लिँदै थिएँ, मेरो नम्बरी माथि चढेछ, ब्रस्ट भयो। उसलाई 5 गोली लागेछन्। मैले बम त्यहीँ फालेर नम्बरीलाई समात्न पुगेँ। उसको धुकधुकी मात्र बाँकी थियो। उसले पर्सबाट गर्लफ्रेन्डको फोटो निकालिदिए भन्यो। मैले निकालिदिएँ। उसले मलाई भन्यो, हेर यार म कस्तो अभागी, यति धेरै माया गर्ने मेरी गर्लफ्रेन्डलाई एक्लै छोडेर म गएँ। अब उनको पेटमा मेरो बच्चा छ, घरमा कसैलाई पनि थाहा छैन।